क्रस निकाल्ने पर्ने हुन्छ यही समय हो यहाँबाट रस गर्ने तयारी गरिरहेछ सिउको तर्फबाट हियर वी गो एन्ड अप ओ को माथि ट्रेड हामी हेर्न सक्छौँ ब्याक टु सर्च थियो एन्ड हियर वी गो अझै मात्रामा किल निकाल्ने तयारी गर्दैछन् एन्ड अब पुया निकाल्नुको लागि गाह्रो बन्नेवाला छैन रेन्ज स्पोर्ट्स यहाँबाट सेकोमा हेलमेट हुनेछ एन्ड त्योभन्दा अगाडि एफएनओ पनि मेबी अब वाइप गर्ने तयारी गरिसकेको छ बिजीको लागि सुनौलो अवसर पुया लिने तयारी गरिँदैछ एन्ड त्योमाथि तिनवटा टिम मात्र बाँकी एन्ड लेट्स सी बिजीले गेम यहाँबाट निकाल्न सक्छ एकदमै इन्ट्रेस्टिङ गेम हामी हेरेका छौँ आजको दिन त्यो पनि तेस्रो र अन्तिम दिन हामी इजिली भन्न सक्छौँ यो अन्तिम दिनमा बिजी एकदमै राम्रो फर्ममा देखिसकेको छ किल निकालिसकेको छ एन्ड अझै पनि एउटा टिम बाँकी रहेछ त्यो पनि टिओई एउटा राम्रो भनौँ किलहरू निकालेको छ बिजीले यदि यहाँबाट भनौँ बुया मात्र निकाल्छ भने अभियसली बिजी योपालि माथि आउनेवाला छ त्यो हामी इजिली देखिरहेका छौँ टिओईको अगेन्स्टमा अलिकति गाह्रो बन्न सक्छ एज 18 किल्स अनि एउटा अग्रेसन धेरै नै अगाडि रहेको छ मेकिङले यहाँबाट तर्फबाट एउटा प्लेयरलाई डाउन गरेको छ के यो आस फेरि आसमै सीमित रहन्छ म अनप्रिडिक्टेबल छु कज अब एकजना सोलो प्लेयर मात्र बाँकी एन्ड गाह्रो बन्न सक्छ टिओई धेरै ओ What a shot and TOE ko mati pani ek jana solo oh my no way 1v1 last player left and TOE bache su ek jana player matra baki nai cha come on su let's see aba 1v1 ko close nikale taiyari garinecha आफ्नो प्लेयरलाई त्यहाँ रिभाइभ गर्नको लागि मुस्किल मेकिङ एकजना सोलो प्लेयर छ एमटेनको साथमा त्यहाँ ट्रिपल सिप लगाइदिन्छ नो वे होइन झर्या छ है एकजना एकजना कहाँ झर्या छ है ग्रुप भट्राक भुसेर गएको थिएँ पछाडि खस्छ भने ल्यान्डमाइनमा आइक्यू हाम्रो केटाहरूको आइक्यू नै छुट्टै छ त्यो हामी हेर्न सक्छौँ एन्ड ओके विशाल अझै पनि रिजेज केही होल्ड गरिरहेको छ एन्ड ग्रिनेड एउटा बेटर अप्सन बनेको छ विशालको आइक्यू कतिसम्मको चल्छ चारवटा ग्रिनेड छ फिङ्गर क्रस जे पनि हुनसक्छ 1v3 क्लस निस्किन पनि सक्छ तर पोसिबल चाहिँ छ एज ग्रिनेड छ एन्ड यसको साथमा हेर्ने एफएनको लागि कस्तो राम्रो गेम हुनेवाला छ यो सेकेन्ड बुया निकाल्नको लागि अगाडि बढ्छ कि बढ्दैन मेबी यो टिमको लागि सेकेन्ड बुया निस्किन्छ कि निस्किँदैन त्यो एउटा प्रश्न अभियसली हाम्रो मनमा रहेको छ सानुरालाई के लाग्छ के यो गेम पल्टिसकेको छ पल्टिसकेको छ कि यहाँनिर विशालले लिएर जान्छ कि यहाँनिर एफएनओले लिएर जान्छ अभियसली विशालको दिमागलाई चाहिँ मान्नै पर्छ यो चाहिँ मैले फर्स्ट टाइम देखिरहेको छु यस्तो सिचुएसन कि यहाँनिर अब हिलिङ गर्ने ब्याटल हुन्छ कि के हुन्छ तर मलाई नो मलाई आइएम प्रिटी स्योर यो अभियसली रेन्स स्पोर्ट्सको हातमा जान्छ कज एफएनओको लागि हामी हेर्न सक्छौँ कुनै पनि जोन छैन इन्डिङसम्मको जोन विशालले होल्ड गरिरहेको छ हामी देखिरहेका छौँ मलिक त्यहाँ एउटा रेन्जमा बसिरहेको छ अब विशालले अब बल्ल रिभाइभ गर्दैछ अब बल्ल हिल गर्नेवाला छ तर अङ्ग्रेन्जर छ जुन उडपिगर छ हातमा सिधा टाउको हो त्यो त मैले 100% भनिदिन्छु आगा चिम्लेर सो यो कारणले अलिकति गाह्रो बन्न सक्छ रेन्स स्पोर्ट्स पनि एकदमै अनलक्की टिम फेरि पनि हामी देख्न सक्यौँ जोन हुँदा हुँदा एउटा फेभर गर्दा गर्दा जोनको नजिक हुँदा हुँदा पनि रेन्स स्पोर्ट्सको लागि बुया निक्लिएको थिएन विशाल अब योपालि जादु देखाउनु पऱ्यो ऊ भन्दै दिएँ मैले
Woodpecker को obviously ऐसे बड़ा better long ranger मतलब बंसुस all rounder हो योर player so यो कारण ले अब 2v1 को close यहाँ एक जना player तो लॉगी सके सब विशाल ले अब प्रश्न उठ सके विशाल ले दूसरा ना player wipe out कर सकते फिर बनी सात वाला grenade मले देखते हैं and still सात वाला grenade कुनी बनी grenade से use करेगा सही ना so अगले से यो पाली से grenade करे ओकी ओकी दोस्तों लाग देते हैं and ये mean time में पसारी बड़ा फिर short range को लाके engagement डामी रस सॉक्स हो यहाँ grenade विशाल आजे grenade जो तारी grenade को आजे बनी use करी रहेगा सही ना अब short range को लाके इन्हें ready रहेगा सही विशाल लेके one bit को close निकाला सॉक्स और सॉक्स देना तो okay एक जना player लाइट down कर दी सके को सब एक जना सो player मात्रा बाकी एंड यही चीज मेरी दोहरी ने से जसमा बीजी को टीम ले टीयूई को अगेंस्ट में निकाले गए थे एंड 20 साल अब एक जना 1v1 को बनी सिचुएशन में पलटाई सके छ 20 साल लेके यहाँ बाट बुया निकाल सक्छ या सक्दैन के यहाँ बाट थ्रेड यदि एम्बेसी स्पोर्ट्स नेपाली बुया निकाल्छ भने ऑब्वियसली यस कम्पिटिसन अझै अर्को लेभलमा जाने वाला छ बीजी सँग तर हेर्नु पर्ने कुरा एउटा राम्रो हेड सर्च को लागि आउने वाला छ तर नो वे एम्बेसी स्पोर्ट्स लाई पछाडी निकाल दे ओ टीएमपी को टीम तो कहाँ कम हो टीएमपी तो हिरो होनी हम बीरे जस्त स्नाइपर पंदेला जस्त रसर डोन एजी जस्त नेदर डोनर जस्त सपोर्टर कड़ा छो टीम अब तारीफ करता करते एकजना नखांदी सकता है हम बिंदास गेमिंग को टीम हम यहाँ टीएमपी को 3v4 को बैटल यहाँ आरई को टीम सुधा खटफाटी को लगी तैयार भर बसगरी उ टीएमपी को बीरेलाई भने यता उताबाट आरी को टीम से चट्टापारा में घेरिसकेका छन् उता बीडब्ल्यू रकी भने बाँचिसकेको छ कहाँबाट बाँच्यो यो बीडब्ल्यू रकी भने बाँचेर चट्टा ग्रेभयार्ड साइड लुट्दै छ यहाँ बीडब्ल्यू को यहाँ चट्टापारा में अब यहाँ टीएमपी को बीरले हिल गर्दैछ टीएम यहाँ दुई किल को साथ में यहाँ स्कार र टोमटम दिएर आसिस ओ माय गॉड बीरे यहाँ तर बीरेलाई पनि नकडाउन उता विस्की द्वारा हाम्रो यहाँ एसीले बचाइदिन्छ बीरेलाई तर यहाँ डोनर पनि नकडाउन डबर भेक्टर लिएर पनि कुटाई खाइरहेको छ ऊ डोनरले यहाँ पन्देला अगाडि टन्डेला वर्सेस यहाँ बिहान विशाल हुन्छ जस्तो छ तर टन्डेलाले ब्याक लिइसकेका छन् यहाँ आशिषलाई माथि नकडाउन गरेका छन् पन्देला पन्देलालाई एजीलाई स्पोर्ट गरेका छैनन् यहाँ विस्कीको 111 को सर्ट डबल हेमेट डबल स्नाइपरको साथमा हाम्रो यहाँ विस्की हिरो यहाँ छोटा बारमा र हाम्रो आरीको टिम फेरि नकडाउन भइसकेका छन् र दुई मिनट निकाले पनि हाम्रो एकजना मात्र बाँकी रहेका छन् आरीको टिमले आरीको टिम पनि राम्रो खेलिरहेको छ हाम्रो बिचरबारको भने दुईजना मात्र बाँकी रहेका छन् टिएमपी अन फायर ओहो मैले त सोचिरहेको थिएँ कि हाम्रो यहाँनिर बिचोरा देखिन्छ इलिमिनेसन चारिरहेको छ र हाम्रो रेन्स स्पोर्ट्स चाहिँ अहिले के भएको छ हिजोसम्म त रेन्स स्पोर्ट पनि राम्रो खेलिरहेको छ र अहिले चाहिँ हाम्रो वाइप आउट भइसकेको छ हाम्रो रेन्स स्पोर्ट्स यहाँनिर ब्युचुअल वार पनि ओ माई गड दुईजना नकडाउन भइसकेका छन् र ब्युचुअल वारमा इलिमिनेसन चार रहे पनि यहाँनिर दुईजना नकडाउन भइसकेका छन् कि ब्युचुअल वारले हार्न सक्ला नि त या ब्युचुअल वार जाएर ओ माई गड ब्युचुअल वारको सर्ट चाहिँ हाम्रो हेर्नै पर्छ है ब्युचुअल वारले चाहिँ हानेकै हुन्छ यहाँनिर केही पनि बच्ने चान्सेस छैन किल उठाएरै मर्छु मरे पनि भनेर हाम्रो ब्युचुअल वार चाहिँ अघि बढिरहेका छन् र